हजुरहरू ब्याङ्किङ सेक्टरको अलरेडी तयारीमा रहिरहनुभएका, त्यस्तै गरी अब तयारी गर्नुपर्ला भनेर सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई आजको यो सक्सेस एकाडेमीको क्लासमा स्वागत छ। स्पेसल्ली आज हामीले यो क्लासबाट तपाईँहरू ब्याङ्किङ सेक्टर भन्ने बित्तिकै सबै तहका एबिसिडी प्राइभेट सेक्टरबाट इस्टाब्लिस भएका ब्याङ्क र सरकारी सेक्टरबाट इस्टाब्लिस भएका यी जम्मै ब्याङ्कको तयारीमा यदि तपाईँहरू रहनु भएको छ, यदि तपाईँहरूले चाहिँ यी चारवटै तहका ब्याङ्क हरूको चाहिँ तयारी गरिराख्नु भएको छ भने तपाईँहरूले जान्नै पर्ने टपिकको बारेमा छलफल गर्नका निमित्त हामी तपाईँहरूमा आज उपस्थित भएका छौँ। स्पेसल्ली तपाईँहरू ब्याङ्किङ सेक्टरमा जानुहुन्छ भने सर्टकट की सम्बन्धी नलेज हुन आवश्यक छ, कम्प्युटरसँग सम्बन्धित सर्टकट की सम्बन्धी नलेज हुन आवश्यक छ। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कको प्रिटेस्ट इक्जाममा पनि यो सर्टकट कीबाट क्वेसनहरू पनि सोध्ने भएको हुनाले गर्दा तपाईँहरूको प्र्याक्टिकलका लागि पनि एकदमै महत्त्वपूर्ण भयो। पछि तपाईँले जागिर खाँदै गर्दा तपाईँहरूलाई सहज पनि बनायो, त्यो सँगसँगै इक्जामका लागि पनि यी सर्टकट कीहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुने भएको हुनाले गर्दा यो टपिकको बारेमा आजको यो क्लासबाट हामीले छलफल गर्नेछौँ। कतै कन्फ्युजन भएमा कृपया हजुरहरूले सोध्न सक्नुहुनेछ। हामीले यो सक्सेस एकाडेमीको अफिसियल नम्बर पनि स्क्रिनमा राखिदिएका हुन्छौँ। त्यो सँगसँगै एकमात्र एकाडेमी तपाईँहरूको बाह्रै महिना ब्याङ्किङ सेक्टर क्लास सञ्चालन भइराख्ने एकाडेमीमा यदि तपाईँहरू चाहिँ जोडिन चाहनुहुन्छ भने स्क्रिनमा भएको नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रोमा बाह्रै महिना है बाह्रै महिना क्लासेसहरू चाहिँ अभाइलेबल हुने गर्दछ सबै ब्याङ्कहरूको छुट्टा छुट्टै टाइममा। अब हेर्नुहोस्, हामीले कम्प्युटर सर्टकट कीलाई हेर्दै गर्दा तपाईँहरूको चाहिँ यो सर्टकट की जान्न एकदमै आवश्यक छ विद्यार्थीहरूका लागि है, तपाईँहरूको एउटा इक्जामका लागि भने पछि गएर तपाईँहरूले काम गर्दै गर्दा पनि यी सर्टकट की एकदमै महत्त्वपूर्ण रहन्छन्। अनि तपाईँहरूको चाहिँ इन्टरभ्यू इक्जाममा पनि यो सर्टकट कीबाट क्वेसनहरू सोधिराखेको हामीले देख्न सक्छौँ विभिन्न प्राइभेट ब्याङ्क लगायत तपाईँहरूको सरकारी ब्याङ्क। यो प्राइभेट ब्याङ्क सरकारी ब्याङ्कका लागि मात्रै महत्त्वपूर्ण नभएर अन्य सेक्टर जुन कम्प्युटरसँग सम्बन्धित काम गर्दै गर्दा कम्प्युटर चलाउनुपर्छ, कम्प्युटर युज गर्नुपर्छ भने तपाईँहरूका लागि पनि यो क्लासले सपोर्ट गर्ने नै छ। अब तपाईँहरूको इक्जाममा कसरी क्वेसन सोधिन सक्छ भन्दा सेलेक्ट अल गर्दा है, टोटललाई सेलेक्ट गर्दा चाहिँ कुन सर्टकट की प्रयोग गरिन्छ भनेर सोधिन सक्छ। टोटललाई तपाईँहरूको सेलेक्ट गर्नका निमित्त कुन सर्टकट की क्लिक गर्नुपर्दछ भनेर सोध्यो भने के भन्न सक्ने हुनु पर्यो, कन्ट्रोल प्लस ए भनेको अल सेलेक्ट हो भनेर भन्नु पर्यो। त्यस्तै तपाईँहरूको चाहिँ यसरी क्वेसन सोधिन सक्छ, कुनै पनि लेखेको राइटिङलाई प्याराग्राफलाई बोल्ड गर्नु पर्यो भने कुन सर्टकट की प्रयोग गर्न सकिएला भनेर तपाईँहरूको चाहिँ अन्तर्वार्ता इक्जामहरूमा सोधिन सक्छ। त्यसका लागि तपाईँहरूले चाहिँ के भन्न सक्नु पर्यो, कन्ट्रोल प्लस बी है। ट्याक क मैले चाहिँ तपाईँहरूको एबिसी फर्मेटमा राखिदिएको छु, मजाले हेर्नु होला, कपीमा नोट गरेर राख्दा पनि हुन्छ है। अनि त्यस्तै गरी कपी गर्नु पर्यो है, तपाईँहरूको राइट लेखेको कुरालाई चाहिँ तपाईँहरूको टाइपिङ गरेको कुरालाई चाहिँ कपी गर्नुपर्ने हुनसक्छ। त्यस्तो कन्डिसनमा हामीले कन्ट्रोल प्लस सी युज गर्न सक्छौँ है। यिनी कुराहरूलाई तपाईँहरूले स्क्रिनसट गरे पनि हुन्छ। त्यस्तै तपाईँहरूको चाहिँ कुनै पनि डकुमेन्ट अर्थात् न्यू डकुमेन्ट ओपन गर्नु पर्यो भने कुन सर्टकट की प्रयोग गर्न सकिएला भनेर सोधिन सक्छ। यस्ता खालका कुराहरू चाहिँ एकदमै सोध्छ है, तपाईँहरूको चाहिँ जुन ब्याङ्किङ सेक्टरमा डकुमेन्टसँग सम्बन्धित प्रिन्टसँग सम्बन्धित है, कुन सर्टकट कीले प्रिन्ट गर्न सकिन्छ भन्ने कुरा सोधिन सक्छ। अनि त्यस्तै गरी कन्ट्रोल प्लस क्यूले के गर्छ भनेर सोधिन सक्यो, कन्ट्रोल प्लस आरले के गर्छ भनेर सोधिन सक्छ। यी जम्मै कुराहरूलाई चाहिँ हजुरहरूले कपीमा नोट गरेर राख्नु होला। त्यस्तै गरी तपाईँहरूको चाहिँ सेभ गर्दै गर्दा कुन सर्टकट की प्रयोग गर्न सक्छौँ भनेर सोधिन सक्छ, अब कन्ट्रोल प्लस एस गर्न सक्नुभयो। त्यस्तै तपाईँहरूको चाहिँ पेस्ट गर्दै गर्दा कुन सर्टकट की प्रयोग गर्न सक्छौँ भनेर सोधिन सक्छ, कन्ट्रोल प्लस भी भन्ने, कट गर्दै गर्दा कन्ट्रोल प्लस एक्स भन्ने है। यिनी कुराहरू तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नु होला, कपीमा नोट गरेर राख्नु होला, तपाईँहरू ब्याङ्किङ सेक्टरका लागि एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूको पछि गएर प्र्याक्टिकल्ली पनि काम लाग्छ भने अहिले तपाईँहरूको चाहिँ इक्जामका लागि पनि महत्त्वपूर्ण भयो। त्यस्तै अल्टसँग सम्बन्धित कन्ट्रोलसँग सम्बन्धित तपाईँहरूको सर्टकट कीहरू देख्नुभयो, 26 सर्टकट की एकदमै महत्त्वपूर्ण, 26 सर्टकट कीको बारेमा मैले छलफल गराएँ भने अल्टसँग सम्बन्धित सर्टकट की पनि छन् क्या,
है अल्टसँग सर्टकट किहरू चाहिँ हेर्नुहुन्छ भने तपाईँहरूको चाहिँ टेबल गर्नु पर्यो भने त्यस्तो कन्डिसनमा हामीले चाहिँ के गर्न सक्छौँ अल्ट प्लस ए क्लिक गर्न सक्छौँ। अब कलर गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले अल्ट प्लस सी युज गर्न सक्छौँ, डाटाको लागि अल्ट प्लस डी युज गर्न सक्छौँ, अब इडिट गर्नुपर्ने छ फाइललाई भने त्यस्तो कन्डिसनमा अल्ट प्लस ई गर्न सक्यौँ, त्यस्तै तपाईँहरूको चाहिँ फाइल निकाल्नुपर्ने छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले अल्ट प्लस एफ गर्न सक्छौँ, हेल्पका लागि चाहिँ तपाईँहरूको अल्ट प्लस याच गर्न सक्यौँ, इन्सर्टका लागि तपाईँहरूको अल्ट प्लस आई गर्न सक्यौँ। यिनी कुराहरू पनि तपाईँहरूले राम्रोसँग अध्ययन गरिदिनु होला किनभने इक्जामका लागि पनि महत्त्वपूर्ण भए भने तपाईँहरूको चाहिँ पछि गएर काम गर्दै गर्दा पनि सहज हुने भयो। तपाईँहरू कतिपयले त कम्प्युटर चलाइसक्नु भएको छ, बेसिकको कोर्स पनि लिइसक्नु भयो होला, तपाईँहरू कतिलाई त आउँछ कतिलाई नआउन पनि सक्छ, नआउने है जे जति क्लास लिनु भएको छैन है कम्प्युटरको क्लास लिनु भएको छैन कम्प्युटर सम्बन्धी कुनै पनि कोर्स लिनु भएको छैन भने यी कुराहरू जान्नु होला के सर हामीले कम्प्युटरको क्लास नलिएका विद्यार्थीहरू चाहिँ ब्याङ्किङ सेक्टरमा जान नपाउने हो र भन्ने पनि लाग्न सक्छ, त्यस्तो केही पनि छैन। कृषि विकास ब्याङ्कले चाहिँ बेसिक कोर्सको चाहिँ डकुमेन्ट माग्छ भने अरू कुनै पनि ब्याङ्कले तपाईँको कम्प्युटरको कुनै पनि त्यस्तो डकुमेन्ट माग्दैनन्, तर तैपनि तपाईँहरूले जानेको चाहिँ हुनुपर्छ है जानेको हुनुपर्छ। त्यस्तै गरी अब फङ्सन की अफ कम्प्युटरका कुरा छ, प्रायः यो फङ्सन की चाहिँ प्राय सोध्छ है, तपाईँहरूले किबोर्ड हेर्नुभयो भने यी सबै यी जम्मै कुराहरू चाहिँ किबोर्डमा भेट्टाउनुहुन्छ। अब हेल्पका लागि चाहिँ एफ1 क्लिक गर्न सकियो, त्यस्तै गरी एप टूले चाहिँ तपाईँहरूको रिनेम गरिदिन्छ, सर्च गर्नु पऱ्यो भने एप थ्री हामीले युज गर्न सक्छौँ, सटडाउन कम्प्युटरलाई सटडाउन गर्ने भने एप फोर क्लिक गर्न सक्यौँ। त्यस्तै गरी तपाईँहरूको चाहिँ स्पेलिङ चेकिङ हुनसक्छ, अब हामीले विभिन्न डकुमेन्टहरू बनाउनु पर्छ, अफिसियल काम गर्ने हो, तपाईँहरू ब्याङ्किङ सेक्टरमा गइसकेपछि अफिसियल काम गर्ने, अफिसियल काम गर्दै गर्दा अब तपाईँहरूले लेखेको कुरा स्पेसल्ली इङ्ग्लिसभन्दा पनि नेपालीबाट लेखेको कुरा चाहिँ धेरै मिस्टेक भइरहेको हुन्छ, इङ्ग्लिस पनि कतिपय मिस्टेक भइरहेको हुन्छ, अब मैले लेखेको मैले टाइप गरेको मिस्टेक छ कि छैन त अब त्यो स्पेलिङ चेक गर्छु भन्ने हेतुले चाहिँ चेक गर्न खोज्नुभयो भने एप सिस क्लिक गर्न सक्नुभयो, माथि हुन्छ किबोर्डको टपमा हुने गर्दछ, त्यो किबोर्ड हेर्नु होला, तपाईँहरूसँग ल्यापटप हुन पनि सक्छ होला कतिको नहोला है, त्यो हुनैपर्छ कम्पलसरी भन्ने चाहिँ छैन, नलेज चाहिँ राखिराख्दा बेटर भयो। त्यस्तै तपाईँहरूको चाहिँ एप एटले के गर्ने, एप नाइनले के गर्ने, एप टेनले के गर्ने, एप इलेभेनले के गर्ने, एप टुवेल्भले के गर्ने, यी कुराहरू चाहिँ तपाईँहरूको यी जानिराख्नुहोस्, एकदमै महत्त्वपूर्ण कुराहरू हुन्। त्यसले गर्दा तपाईँहरूले यी जम्मै कुराहरूलाई तपाईँहरूले नोट गरेर राख्नुहोला, प्रिटेस्टको लागि एउटा नोट बनाउनु होला, रिटर्नका लागि दुईवटा नोट बनाउनु होला, तपाईँहरू ब्याङ्कको तयारी गरिराख्नु भएको छ भने क्लास नै लिनु भएको छ भने त तपाईँहरूलाई त्यस्तो गाह्रो भएन, सबै कुराहरू हामीले क्लासमा छलफल गरिहाल्छौँ, जस्ट युट्युबको क्लासेसहरूबाट नोट गराउने अध्ययन गर्ने स्टुडेन्टहरूले पछि इक्जाम आउँदै गर्दा युट्युबका लङ क्लासेसहरू हेर्न सकिँदैन, टाइम धेरै लाग्छ, त्यसले गर्दा अहिले नोट गराएर राख्नुभयो भने 20 मिनटमा तपाईँहरूले धेरैभन्दा धेरै क्वेसनहरू अध्ययन गर्न सकिहाल्नुहुनेछ आफ्नो नोटबाट। सो त्यति कुरा गर्दै आजको यो क्लासबाट भने म पनि बिदा हुनुपर्ने हुन्छ, सकारात्मक हुनुहोस्, आशावादी हुनुहोस्, सकिन्छ, सबैले सकेका छन्, मैले पनि सक्छु भन्ने भावनाको विकास गर्दै जानुहोस्, ब्याङ्किङ सेक्टर तपाईँहरूकै लागि हो भन्दै आजको यो क्लासबाट भने म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।